नुवाकोट र रसुवाको सिमाना बेत्रावतीमा यस वर्ष पनि गोरु जुधाइएको छ। गोसाईकुण्ड युवा क्लबले माघे सङ्क्रान्तिको अवसरमा ढाडे बगरमा स्थानीयहरूको 8 हल गोरु जुधाएर रमाइलो गरिएको हो। क्लबले नेपाल भोट युद्धमा सम्झौता भएको सम्झना स्वरूप हरेक वर्ष यहाँ गोरु जुधाएर रमाइलो गर्दै आएको छ। बझाङ्गे राजकुमार जय पृथ्वी बहादुर सिंहले माउली गाउँ तारुका आउँदा उनलाई मनोरञ्जन प्रदान गर्न गोरु जुधाउन थालिएको भनाइरहेको छ। अहिले यो संस्कृतिलाई स्थानीयवासीले प्रवर्धन गर्ने हिसाबले विभिन्न ठाउँमा गोरु जुधाउँदै आएका छन्। गोरु जुधेको रमाइलो हेर्न नुवाकोटका विभिन्न गाउँ र अन्य जिल्लाबाट पनि मानिसहरू बेत्रावती पुगेका थिए। यता माघे सङ्क्रान्तिको अवसरमा नुवाकोटको तारकेश्वर गाउँपालिका 3 तारुकामा पनि 23 हल गोरु जुधाइएको छ। तारुकामा गोरु जुधाई प्रतियोगिता उद्घाटन गर्न युवा तथा खेलकुद मन्त्री जगतमान विश्वकर्मा हेलिकप्टर चढेर त्यहाँ पुगेका थिए। बेत्रावतीमा गोरु जुधाई प्रतियोगितामा प्रथम हुने गोरुका धनीलाई 3,000, द्वितीयलाई 2,500 र सबै गोरु जोडीका धनीलाई 1,500 नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। शालिकराम चालिसे, नुवाकोट।